मुखले मात्रै भन्छौ कि राजा त, भन्छौ कि राजा त, मलाई विश्वास लाग्छैन आज त। साह्रै राम्रै छौ, साह्रै राम्रै छौ, तिम्रो जोबाना राजीनामा देऊ। हे गुरुङ छोरी छल्दैन हेर, छल्दैन हेर, दिन्छु जो बन्छु साँची राखेर। पहिल्यै लायो छु, पहिल्यै लायो छु, भाइको आवाजमा माया मारिदिउँ। हे राम्रो होस् है पछाडि आउँदो, पछाडि आउँदो, मेरो जै त साह्रै नै खाइलाउँदो। साह्रै राम्रै छौ, साह्रै राम्रै छौ, तिम्रो जोबाना राजीनामा देऊ। पहिलै फुल्यो प्याउलीको फुल, सालै जो सितै फुल्यो धोबी।
राती निष्ठुरीको याद आउँछ त्यही माथि मिठो गीत राजु गुरुङ रामजी खाँड र साथीहरूको आवाजमा हिमालय टेलिभिजन अनि इन्द्रायणी डट कम युट्युब मार्फत संसारभरिबाट इन्द्रायणीमा जोडिनुभएका दर्शकमा हार्दिक स्वागत छ। संस्कृति सभ्यताको जननी हो सेवा सन्देश र मनोरञ्जन कार्यक्रम इन्द्रायणी। अग्रलाई सम्मान, नयाँ पुस्तालाई प्रोत्साहन, हामी इन्द्रायणीको अभियान सांस्कृतिक पहिचान। यो वर्षदेखि हरेक दिन माटोमा एकछिन प्रत्येक, चाहे प्रधानमन्त्री हुन् चाहे हरेक रिक्सा चालक हुन्, सबैले बिहान कम्ती हो भने एक घन्टा जति माटोमा काम गरौँ, छत छतमा तरकारी फलाम, पाखुरा चलाम, अर्ग्यानिक खाम, क्यान्सर र मृगौला पीडित जस्ता रोग नलाम, हाम्रो अभियान छ। यहाँहरूलाई हार्दिक सम्मान छ। आज साँच्चै रामजी खाँडलाई, राजु गुरुङलाई दायाँ बायाँ श्रीराम र युवराजले टक्क छेकेर राखेको देख्दा आज साँच्चै तपाईँहरू आकर्षित हुनुहुन्छ। यतापट्टि कृष्ण बजगाई, उता भूमिका दुइटी दायाँ बायाँ, बिचमा बस्ने मुस्कान दिने उनै जलुमाया। आज जति पनि आउनु भएको छ यहाँहरूलाई हार्दिक सम्मान छ। आज युवराजजीको हजुरबुवा र बाउ पनि आउनु भएको छ, उहाँलाई पनि सम्मान छ। जगदम्बा गुरु, बोस्टन लोक सोसियलिस्ट समूह, मेनकेसी लगायतको टिम, त्यसै गरी सान फ्रान्सिस्को मोमेन करी मोहन खतिवडा, लक्ष्मण मल्ल, एभरेस्ट हस्पिटल, करेन्ट चाउचाउ लगायत सबैलाई धन्यवाद। आज दिदीबहिनीहरूले च्याट्टा एउटै सारीमा आउनु भएको छ, मनमाया लिम्बू दिदी र उहाँका सबै साथी। हेर्नुहोस् त, यो झोला आफैले बुनेको, यो झोला र माला इन्द्रायणीका बहिनीलाई ल्याइदिएर आउँछु भन्नुभएको छ, उहाँहरूलाई धेरै धन्यवाद छ। सायद त्यो नेपाली छैन जसले रामजी खाँडका गीत सुनेकै छैन। रामजी खाँडका गीत सुन्दा सुन्दा कयौँ मान्छेको विवाह भएको छ, कयौँ छोडेका मायालु पनि फेरि पुनर्मिलन भएको छ। राजु गुरुङ जसले सालैजोको पछिल्लो पुस्ताको एकदम कसी हो, सालैजोका अति विशिष्ट गायक, दोहोरी माता मुखै तितो गराइदिने गायक, अनि रामजी खाँड र राजु गुरुङको एकदम जोडी पनि हो, यसमा शिव अमाल छुटिया छ। रामजी भाइ के भन्नुहुन्छ? धन्यवाद आदरणीय दाइ। अब के भनौँ, इन्द्रेणीमा आइराखेकै हो, इन्द्रेणीको माया धेरै माया लाग्छ, स्पेसली अझ यहाँ इन्द्रेणीलाई माया गरेर टाढा टाढाबाट आउनुहुने हाम्रो आमाहरू बुवाहरू होइन, सबै सबैप्रति म धेरै धेरै आभारी छु। हामीलाई इन्द्रेणी मार्फत अझ देश विदेशमा बसेर हामीलाई हेरिरहनु भएको छ, अझ धेरै माया गर्नुभएको छ, त्यो कारणले पनि अझ इन्द्रेणी कार्यक्रमलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। यो कार्यक्रम सञ्चालन गरिरहनु भएको छ हाम्रो आदरणीय दाई कृष्ण कडेल दाईप्रति धेरै धेरै आभारी छु, र हाम्रो इन्द्रेणी टिम परिवारप्रति पनि म धेरै धेरै आभारी छु। राजु भाइ यहाँलाई स्वागत छ। धन्यवाद है। विशेष गरी इन्द्रेणीमा चाहिँ अहिले लगभग आज चाहिँ तिनचोटि आइसकेँ म, डेढ महिनाभित्र। यो सबै हजुरहरूको मायाले हो, विशेष गरी यो इन्द्रायणी हेरेर बस्नु संसारभरिको सबै दाजुभाइ दिदीबहिनी बुवा आमा, टाढा टाढादेखि पाल्नु हुने बाबा आमा दाजुभाइ दिदीबहिनी सबैलाई मेरो हृदयदेखि सम्मान न्यानो अभिवादन ठक्न चाहन्छु, र सबै सबैले इन्द्रायणी हेरिरहनु भएको छ देश विदेशबाट, उहाँहरू सबैलाई पनि मेरो हृदयदेखि सम्मान छ। र इन्द्रायणीमा सम्पूर्ण टिम, मेरो अग्रज कलाकार दाजुभाइ दिदीबहिनीहरू, सबै साथीहरू, विशेष गरी कृष्ण कडेल दाई दाईलाई म सम्मान गर्छु हृदयदेखि, र सँगै हाम्रो अग्रज दाईहरू हुनुहुन्छ, कृष्ण गुरुङ दाई, कृष्ण गन्धर्व दाई, जुजु गुरुङ दाई, श्रीराम अधिकारी दाई लगायत सबै सबैलाई सम्मान गर्न चाहन्छु, र इन्द्रेणीलाई धेरै माया गर्नुहुन्छ र इन्द्रेणीले पनि हामीलाई धेरै माया गर्नुहुन्छ, हजुरहरूले पनि सधैँभरि यसरी नै माया गरिदिनु। धन्यवाद जलु। धेरै धेरै धन्यवाद दिन चाहन्छु दाई।
इन्द्रिणी टिमलाई, अग्रज दाईहरूसँग आज फेरि धेरै समयपछि भेट भएको छ। राजु गुरुङ भएपछि एउटा सालैजो नदिएपछि यहाँ तिजको नाचमा आउने दिदीबहिनीलाई पनि मजा आउँदैन, त्यस कारण सालैजो अनि दोहोरी। यो अलि नयाँ सालैजो यो मेरै युट्युबमा भएको हुनाले बहिनीले चाहिँ त्यही काम भन्नुभयो। विशेष गरी हाम्रो गायिका नीता गुरुङ र हाम्रो ठुलो राजु दाई, हामी तिनजना मिलेर गाएको गीत हो यो। रमेश बिजी दाईको शब्द छ यसमा चाहिँ, सोलिम रोटी काँकारी अचार नारी पाएको जर्किना।
ले गाउनु भएको सालैजो ठुलो राजु गुरुङको र रमेश बिजीको शब्द, निता गुरुङ र दुइटै राजु गुरुङले गाउनु भएको यो सालैजो। अहिले निता गुरुङको ठाउँमा जलुमाया गुरुङ र सानो राजु गुरुङले गाउनु भयो। यहाँलाई हार्दिक हार्दिक सम्मान। सालैजोमा यति मिठासले नाच्नुभयो, यहाँहरू सबैलाई हार्दिक सम्मान छ। आज भने अब रामजी खाँड यहाँ देखिरहेको छु। रामजी खाँड जलुमायाका पानको पत्ता होस् अथवा विभिन्न गीतहरू यति माया गरेर हेरिदिनु भयो। एउटा साँच्चै रामजी खाँडले जो मान्छे कलाकार 15 कलाकारिता बोकेर हिँडेको छ, जसलाई माथि उठाउनु पर्ने छ अझै उसलाई भने जस्तो भएन भने त्यस्ता व्यक्तिलाई साथ दिनुहुन्छ। रामजी खाँडले जहिले पनि सबैलाई समान तरिकाले हेरेर सबैको लागि उत्ति गर्नुहुन्छ। यहाँलाई हार्दिक सम्मान। र हाम्रो राजु गुरुङ आँखामा हाल्दा पनि नभिजाउने यो जोडी हो। आज युवराजजी पनि चस्मा लाएर सेम सेम भइराख्नु भएको छ। यहाँलाई हार्दिक सम्मान छ। रामजी खाँडलाई देखेपछि रामजी खाँडकै लय घनश्याम गौतमको शब्द, विष्णु माझी र राजु परियारले गाउने भएको गीत। हामीले धेरै जस्तो गीत गाउने घनश्याम भाइ र रामजी खाँडलाई त जोरदार थाली दिउँ। जति तपाईँहरूलाई सम्मान गरे पनि कमै हुन्छ। धेरै धेरै कलाकारलाई आउने भएका, साह्रै राम्री छेउ तिम्रो जोबाना राजीनामा देऊ। यो गीत आज रामजी खाँड र जालुमायाको बिचमा भव्य पर्छ। तपाईँ गीत हामीलाई खुब मनपर्छ, तपाईँलाई के हुन्छ भन्नुहोस् त? हुन्छ दाई, एकदम यो म आफैले सङ्गीत गरेको गीत पनि हो। आदरणीय दाई राजु परियारज्यूले गाउनुभएको, विष्णुमाझीज्यूले गाउनुभएको छ। यो धेरै दोहोरीहरूमा धेरैले गाउने गीत पनि हो। यो अलिकति सजिलो पनि छ भाका, र आज चाहिँ मलाई पनि गाउनु मन लाग्यो यही भाकामा दोहोरी। स्पेसली जालु बहिनीलाई अझ धेरै धन्यवाद। जालु बहिनीले मलाई चाहिँ इन्द्रिणी जाम न दाई भनिराख्नुहुन्छ होइन। मलाई चाहिँ आउनु मन लागिरहेको छ, तर कहिलेकाहीँ अलिकति व्यस्तताले आउन पाइँदैन। हर प्रयास चाहिँ रहिरहन्छ। शीतल ताप्दा बर पिपल छाया को, बर पिपल छाया को झल्को आउनी जालु माया को। साह्रै राम्री छेउ, साह्रै राम्री छेउ तिम्रो जोबाना राजीनामा देऊ। पिपल छाया को, बर पिपल छाया को झल्को आउनी जालु माया को। कसरी मनाउने, कसरी मनाउने राजा भन्छु भूतुकै बनाउने। साह्रै राम्री छेउ, साह्रै राम्री छेउ तिम्रो जोबाना राजीनामा देऊ। कसरी मनाउने, कसरी मनाउने राजा भन्छु भूतुकै बनाउने। साह्रै राम्री छेउ, भाई
मात्रै भन्छौ कि राजा त भन्छौ कि राजा त मलाई विश्वास लाग्छैन आज त साह्रै राम्रै छौ साह्रै राम्रै छौ तिम्रो जोबाना राजीनामा देऊ भन्छौ कि राजा त भन्छौ कि राजा त मलाई विश्वास लाग्छैन आज त साह्रै देख्दा त जलन्छ देख्दा त जलन्छ ए फुर्काई फुर्काई लडाउने चलन्छ साह्रै राम्रै छौ साह्रै राम्रै छौ तिम्रो जोबाना राजीनामा देऊ देख्दा त जलन्छ देख्दा त जलन्छ फुर्काई फुर्काई लडाउने चलन्छ साह्रै राम्रै थ्यौ कुरी बसे थ्यौ कुरी हिँड्यौ तिमी खोजेर ठकुरी साह्रै राम्रै छौ साह्रै राम्रै छौ तिम्रो राजीनामा देऊ बसे थ्यौ कुरी बसे थ्यौ कुरी हिँड्यौ तिमी खोजेर ठकुरी साह्रै राम्रै छौ साह्रै राम्रै Yeah.
छै पछाडि आउँदो पछाडि आउँदो मेरो जै त सारै नै खाइलाउँदो सारै राम्रै छौ सारै राम्रै छौ तिम्रो जोबान राजीनामा देऊ पछाडि आउँदो पछाडि आउँदो मेरो जै त सारै नै खाइलाउँदो सारै राम्रै छौ सारै राम्रै छौ तिम्रो जोबान राजीनामा देऊ सारै दर्शन गर्छु हजुरको जेठाना पहिल्यै लायो छु पहिल्यै लायो छु भाइको आवाज माया मारिदे दर्शन गर्छु हजुरको जेठाना पहिल्यै लायो छु पहिल्यै लायो छु भाइको आवाज माया मारिदे तिम्रो दाइत छैन नि पार छैन नि पार मेरी बहिनी जैसँग गफ गर सारी राम्रै छौ सारै राम्रै छौ तिम्रो जोबान राजीनामा देऊ छैन नि पार छैन नि पार मेरी बहिनी जैसँग गफ गर सारी राम्रै छौ सत्य कहिले त ढाँटी छ कहिले त ढाँटी छ ए दर्शन जेठन बहिनी त बाठी छ सारै राम्रै छौ सारै राम्रै छौ तिम्रो जोबान राजीनामा देऊ कहिले त ढाँटी छ कहिले त ढाँटी छ दर्शन जेठन बहिनी त बाठी छ सारै राम्रै कुरी घर खाने पहिल्यै लायो छु पहिल्यै लायो छु भाइको आवाज माया मारिदे हजुरलाई छानी हजुरलाई छानी काठीले हो ठाकुरी घर खाने पहिल्यै लायो छु पहिल्यै लायो छु भाइको आवाज माया मारिदे सुरु गर्यो रामजीले लान रामजीले लान स्याङ्जातिर छेउ त घर खान सारै राम्रै छ सारै राम्रै छ तिम्रो जोबान राजीनामा देऊ रामजीले लान रामजीले लान छेउतिर छेउ त घर खान सारै राम्रै छ
छैन के कामको छैन के कामको सेवा गर्नु त्यही बुढा आमाको साह्रै राम्री छु साह्रै राम्री छु तिम्रो जोबान राजीनामा छैन के कामको छैन के कामको सेवा गर्नु त्यही बाबु आमाको साह्रै राम्री छु घरमै बस्छु बाउ आमा सघाउँछु सोझो गुरुङ भइसक्यो फिक किन चुपचाप कृष्ण र भूमिका साह्रै राम्री छ साह्रै राम्री छ तिम्रो जोबान राजीनामा भइसक्यो फिक भइसक्यो फिक किन चुपचाप कृष्ण र भूमिका साह्रै राम्री छ भइसक्यो रामजीको भइसक्यो मेरो आँखा तिमीमा गइसक्यो साह्रै राम्री छु साह्रै राम्री छु तिम्रो जोबान राजीनामा देऊ रामजीको भइसक्यो मेरो आँखा तिमीमा गइसक्यो साह्रै राम्री छु फुर्काको भैलै लायो छ
कुरा तिमले नि माने, तिमले नि माने, बज गयो अब गुरुङको घर खाले। पाइते मन नजर लाउँदैन, नजर लाउँदैन, रक्सी पार्न आउँछ कि आउँदैन। सुखो माया जीवनभर टिकाउँछु, जीवनभर टिकाउँछु, तिम पानी नि खानालाई सिकाउँछु। साह्रै राम्री छु, साह्रै राम्री छु, तिम्रो जोबाना राजीनामा देऊ। जीवनभर टिकाउँछु, जीवनभर टिकाउँछु, तिम पानी नि खानालाई सिकाउँछु।
रुकै उठेर जुरुकै उठेर रक्सीसँग सुकुटी भुटेर साह्रै राम्री छ साह्रै राम्री छ तिम्रो जोबाना राजीनामा देऊ जुरुकै उठेर जुरुकै उठेर रक्सीसँग सुकुटी भुटेर साह्रै राम्री छ रागको चित्र रागको चित्र झन झन फुर्ति आइरहेछ ज्यान भित्र साह्रै राम्री छ साह्रै राम्री छ तिम्रो जोबाना राजीनामा रागको चित्र रागको चित्र झन झन फुर्ति आइरहेछ ज्यान भित्र साह्रै राम्री छ बाउनी नै आयो बाउनी नै आयो लौन कृष्ण राजुलाई भोक लायो साह्रै राम्री छ साह्रै राम्री छ तिम्रो जोबाना राजीनामा देऊ बाउनी नै आयो बाउनी नै आयो लौन कृष्ण राजुलाई भोक लायो साह्रै राम्री छ हे मेरो दाइलाई बाउनी नै खासानी बाउनी नै खासानी भाउजू मलाई भन्दैको आसानी पहिलै लायो छ दिन पिरती लाएसी पिरती लाएसी उसको पालो हामीले पाएसी साह्रै राम्री छु साह्रै राम्री छु तिम्रो जोबान राजीनामा देऊ पिरती लाएसी पिरती लाए
दिन्छु रात दिन्छु छिन छिन चुरा बजाउँदै भात दिन्छु पहिलै लायो छु भनिसके तिमीलाई मैले त तिमीलाई मैले त ए छोरो चाहियो भात भन्दा पहिले त सारे राम्रै छु सारे राम्रै छु तिम्रो जोबान राजी नभयो तिमीलाई मैले त तिमीलाई मैले त छोरो चाहियो भात भन्दा पहिले साह्रै राम्री छु साह्रै राम्री छु तिम्रो जो माना राजी नामा देऊ साह्रै राम्री छु तिम्रो जो माना राजी नामा देऊ हे जे भने नि हासु भन्ने पर्दिन्छु हासु भन्ने पर्दिन्छु सिङ्गै जीवन समर्पित गरिदिन्छु पहिलै लायो छु पहिलै लायो छु भाइको आमा माया मारिदिऊ हास भन्ने पर्दिन्छु हास भन्ने पर्दिन्छु सिङ्गै जीवन समर्पित गरिदिन्छु पहिलै लायो छु पहिलै लायो छु भाइको आमा माया मारिदिऊ ए घर भान्सामा तरकारी केलामला तरकारी केलामला काखमा भुन्टे सँगसँगै खेलामला साह्रै राम्री छु साह्रै राम्री छु तिम्रो जोबाना राजी नामा तरकारी केलामला तरकारी केलामला काखमा भुन्टे सँगसँगै साह्रै राम्री छु साह्रै राम्री छु तिम्रो जोबाना राजी नामा देऊ साह्रै राम्री छु तिम्रो जोबाना राजी नामा देऊ हे पर्छ अब जिन्दगी केलाउन जिन्दगी केलाउन दाइलाई हतार थियो भान्जो खेलाउन पहिलै लायो छु पहिलै लायो छु भाइको आमा माया मारिदिऊ जिन्दगी खेलाउन जिन्दगी खेलाउन दाइलाई हतार थियो भान्जो खेलाउन पहिलै लायो छु पहिलै लायो छु भाइको आमा माया मारिदिऊ ए चाँडै लगन बिहेको जुरामला बिहेको जुरामला सबको इच्छा चाहना पुरामला साह्रै राम्री छु साह्रै राम्री छु तिम्रो जोबाना राजी नामा देऊ सबको इच्छा चाहना पुरामला साह्रै राम्री छु साह्रै राम्री छु तिम्रो जोबाना राजी नामा देऊ साह्रै राम्री छु तिम्रो जोबाना राजी नामा हे भन्छ सबले सुहा छ जोडी खुब सुहा छ जोडी खुब मदन पछिको दोस्रो रूप पहिल्यै लायो छु पहिल्यै लायो छु भाइको आमा माया मारिदेऊ सुहा छ जोडी खुब सुहा छ जोडी
रामजी खाँड र जलुमाया गुरुङले गाउँदा गाउँदै आज राजु गुरुङ र कृष्ण बजगाईको जोडी पनि मिल्यो। यहाँहरूलाई धेरै धेरै धन्यवाद। रामजी भाइ के भन्नुहुन्छ? बडा दरिलो गयो आज दोहोरी। सकेसम्म हामीले चाहिँ रमाइलो गर्ने प्रयास गरेका थियौँ। अब कस्तो भयो होइन दाइ? अब रिले पनि भयो राजु गुरुङ र हाम्रो कृष्ण गोखत्रा दोहोरी जमै बिचमा। यो रमाइलो गर्ने प्रयास हो, गीत गीत नै हो। जालु माया बहिनी अनि हाम्रो भूमिका बहिनी, हाम्रो श्रीराम दाई, हाम्रो युवराज सरलाई धन्यवाद दिन चाहन्छु हामीलाई साथ दिनुभयो। र अझ धेरै धन्यवाद हाम्रो वरिष्ठ लोकदोहोरी गायिका आदरणीय शिव गिरी दिदी पनि हुनुहुन्छ। उहाँको अगाडि हामीले पक्का भन्दा पनि कच्चा दोहोरी गायौँ, त्यो पनि रमाइलोको लागि। यहाँहरूले सुनिदिनु भयो, हामीलाई हेरिदिनु भयो, त्यसको लागि धेरै धेरै धन्यवाद। राज भाइ के भन्नुहुन्छ? म पनि गाउँदा गाउँदै मिसिन पुगेँ दाइ। अब यता हाम्रो जलु गुरुङ बहिनीले चाहिँ खाँड रोजेपछि मैले पनि एउटा त रोज्नु पऱ्यो, मेरो पालो मैले बजगाई रोपिदिएँ। जेस् अब गीत हो, गीतमै सीमित होस्, सबैले माया गरिदिनु होला, आशीर्वाद दिने होला भन्न चाहन्छु। धन्यवाद, जोरदार थाली दिउँ राजुलाई। जालु माया निकै मिठो गीत गाउनु भयो आज। धेरै धेरै धन्यवाद दाई, कस्तो गायो। मेरो आदरणीय दाईहरू राजु गुरुङ दाई अनि रामजी दाईसँग धेरै पछि गाउन पाइयो, यो अवसरको लागि धेरै धेरै धन्यवाद। दाईहरूसँग न्याय दिएर गाउन सक्यो कि सकिनँ मैले, कस्तो गायो, राम्रै गाए पनि नराम्रो गाए पनि हेरिदिनु होला। र मेरो एकदमै सम्मान गर्नुपर्ने मेरो आदरणीय दाई कृष्ण दाई, जुजु दाई, कृष्ण बा हुनुहुन्छ यतातिर, दिलीप दाईहरू सबैजनालाई एकदमै थ्याङ्क यू, धन्यवाद यतातिर आउनुहुने सबै सबैलाई। अनि अर्को चाहिँ मैले भन्न खोजिहालेँ, म धेरै ठाउँमा मेला महोत्सवमा गाउन गएँ। पानको पत्ता छ रामजी खान र तपाईँले गाउनु भएको धेरै मन पर्यो, त्यो गीत गाइदिनुहोस् न भनेर स्टेजमा भन्न लाग्नुभयो धेरैजना। म जति कार्यक्रममा जान्छु त्यति ठाउँहरूमा एकदमै राम्रा राम्रा व्यक्तिहरूले इन्द्रेणी हेर्नुहुने रहेछ, अनि पानको पत्ता छ, ठकुरीको छोरो साह्रै मनपर्छ भन्ने गाइदिनुहोस् न बहिनी भनेर धेरैले आग्रह गर्नुभयो। अनि मैले मेरो आफ्नो ओरिजिनल भोकल त्यो गीतमा नभए पनि दाइ र मैले लाइभ दोहोरी गाएको धेरै हेरेर मन पराइदिनु हुने रहेछ, अनि मैले धेरै ठाउँमा गाइदिएँ, त्यस्तै माया गरिदिनु होला यो दोहोरीलाई पनि, धन्यवाद। हाम्रो कृष्ण गुरुङ के भन्नुहुन्छ? दाईलाई स्वागत तथा सम्मान छ। आज पहिलोचोटि राजु दाईसँग अनि सँगै रामजी दाईसँग यसरी जालुमाया हामी भूमिका सबै मिलेर गायौँ, दाईलाई धेरै धेरै सम्मान सम्झिरहन्छौँ। अझ पनि आउनु होला इन्द्रेणीमा, यसै गरी गाउनु होला। हाम्रो गीत यहाँलाई कस्तो लाग्यो त्यस्तै सल्लाह सुझाव गर्नुहोला। धेरै माया गर्नुहुन्छ इन्द्रेणीलाई, यति बेलासम्म कुरेर बस्नुभयो यहाँ, उनी सबै सबैलाई धेरै धेरै माया छ, धन्यवाद। धेरै धेरै धन्यवाद छ। त्रिशा बिक घर कहाँ हो? पोखरा। के भएको तपाईँलाई? ब्लड क्यान्सर। को को आउनु भएको छ? मम्मी र ड्याडी। इन्द्रेणीमा बोलाएको आज? हजुर। तृष्णा बिक पोखरा गगनगौँडाबाट आउनु भएको छ, उहाँलाई ब्लड क्यान्सर भएको छ, उहाँलाई इन्द्रेणी फाउन्डेसनबाट ₹20,000 रामजी खाँड राजु गुरुङको हातबाट हामी दिन्छौँ। मेरो छोरीलाई ब्लड क्यान्सर भएको छ, सहयोग गर्ने हुने दाताहरूले मेरो छोरीको जीवनको लागि थोपा थोपा जोडेर भए पनि खोला बने झैँ गरी मेरो छोरीलाई अलिकति अलिकति गरेर भए पनि सहयोग गरिदिनु होला। देश तथा विदेशमा रहनुहुने दिदीबहिनीहरूले, दाजुभाइहरूले सहयोग गर्न इच्छुक हुनेले नम्बरमा फोन गर्नुहोला, 9801409559। अब यसै गरी कृष्ण कणेलज्यू दारे धरानबाट मेरो बुवा कृष्ण कुमार राई मार्फत 2000 भाइरल देवी प्रसाद नेउपानेलाई दिनुहोला, उहाँलाई फलफुल खानको लागि र इनर्जीसँग 100 वर्षमा नाच्नको लागि भन्नुभएको छ।